खोज्न गइरहेको छ केहीको आशा पनि त छैन केही पनि छैन तर केही साथीहरूले चाहिँ अब अतिरञ्जित पारेको कुरामा अलिक दुःख छ हामी यसरी खटिरहेछौँ एउटा निर्भीक बाबु जो छ वर्षका निर्भीक बाबु हुन् उनी चाहिँ सकुशल भेटेसै भन्ने प्रार्थनासहित हामी हरेक दिन खोजी गरिरहेछौँ कसैलाई होइन काली आमा चाहिँ यहीँ यहीँ उभिएको अरे काली आमा र गुम्बाको आमा होइन आमिन होइन यहीँ उभिएको अरे अनि यहाँबाट चाहिँ नानीहरू कुरेर कुदेर यता गएछ के भयो भन्दाखेरि यहाँनिर काली आमिन देखेन किनभने यो खोलाको बाटो यहीँनिर काली आमिन यहाँ नदेखिसके पछाडि दुइटामा एउटा कुरा हुन्छ है के निर्भीक फेरि उता गयो हजुर होइन के यतातिर गयो पछाडि दोकानतिर फर्किएर यसरी दुइटा कुरा हुन्छ फर्केर गयो भने पनि अब कि त्यो गाउँमै निक्लिनु पर्यो कि खोलै खोला जानु पर्यो दुश्मनी कोहीसँग छैन कि बाबु निर्दोष बाबुलाई कसले उयो गर्ने कि त घरभित्रकै कोही कोहीसँग हुन्छ प्री प्लानिङ गर्छ भने पनि यो गाउँमा त सबै थाहा पाउँछ तर पनि अब यतिका 36 दिनसम्म त थाहा पाउनु पर्ने हो नि त दर्शकबिन निर्भीक हराएको 36औं दिन आज फेरि हामी उक्त ठाउँमा आइपुगेको छौँ र यस ठाउँबाट निर्भीक हराएका थिए यहीँ चाहिँ उसको काइली आमिनबाट छुटेको थियो दर्शकबिन आज तिनैको लागि फेरि एकपटक कतै कहीँबाट छुटेको पो छ कि भनेर हामी हेर्न आइपुगेको छौँ र साथमा यो अगाडिको डाँडामा हामी पुनः एकपटक हेर्न गइरहेछौँ किनभने यो डाँडामा आज पहिलोपटक हामी नाङ्गो आँखाले त हेऱ्यौँ तर आकाशबाट हेरेका थियौँ र यो पटक आकाशबाट हेरेका छौँ र धेरैलाई लाग्छ यतिका दिन भइसक्यो अब त के जङ्गलमा भेटेला र भन्ने पनि लागेको छ पक्कै पनि अब त जङ्गलमा भेटिँदैन तर पनि एउटा जिनो आश लिएर हामी खोजिरहेका छौँ हुनसक्छ निर्भीक बाबुलाई कसै न कसैले संरक्षण गरेर अनुसरण दिएर राखिराख्नु भएको होला त्यस्तो छ भने कसैले त्यसरी राख्नु भएको छ भने कृपया फिर्ता गरिदिनु हुन विनम्र अनुरोध यही भिडियोबाट गर्न चाहन्छौँ उभिरहेको ठाउँबाट काइली आमाले छोड्नु भएको भन्ने कुरा छ यही ठाउँमा निर्भीक यही ठाउँबाट छुटेका भन्ने कुरा काइली आमाको कुरा छ हामीले कोही व्यक्तिलाई दोष लगाउन खोजेका होइनौँ तर उनी त्यो बेला पसल जाँदाखेरि काइली आमा अनि एमिना साथै सानो नानी पनि भन्ने ए सानो नानी त होइन क्यार होइन होइन एमिना निर्भीक र काइली आमा तिनजना जानुभएको नि त्यही त अब त्यो हामीले कसैलाई होइन काली आमा चाहिँ यहीँ यहीँ उभिएको अरे काली आमा र गुम्बाको आमा होइन आमिन होइन यहीँ उभिएको अरे अनि यहाँबाट चाहिँ नानीहरू कुरेर कुदेर यता गएछ हजुर सायद मलाई लागेको कुरो निर्भीक त्यो घरमा खेलो ऊ झुक्यो माथिको घर जस्तै भनेर तर झुक्किसके पछाडि फेरि पछाडि आयो उसले चिन्ने भने त काली आमिन होइन हजुर ऊ पछाडि झुक्किएर आउँदाखेरि के भयो भन्दाखेरि यहाँनिर काइली आमिन देखेन किनभने यो खोलाको बाटो यहीँनिर काइली आमिन यहाँ नदेखिसके पछाडि दुइटामा एउटा कुरा हुन्छ है कि निर्भीक फेरि उता गयो हजुर होइन के यतातिर गयो पछाडि दोकानतिर फर्किएर यसरी दुइटा कुरा हुन्छ फर्केर गयो भने पनि अब कि त्यो गाउँमै निक्लिनु पर्यो कि खोलै खोला जानु पर्यो त्यसो भने दुइटा कुरा हुन्छ के हुन्छ भन्दाखेरि खोलै खोला गयो भने तल पुल निक्लिन्छ गएन भने यतै फर्क्यो भने फेरि त्यही घर पुग्छ माथि नै पुग्छ उसकै घर पुग्छ यसमा दुइटा कुरा हुन्छ यहाँ चाहिँ के हुन्छ भने कि त जङ्गली जनावरले लग्यो खोलामै थियो भने कि चाहिँ वनजाग्रीले लग्यो यो होइन भने गाउँमै पुग्यो भने चाहिँ के हुन्छ भने दुइटा कुरा हुन्छ कि फर्क्यो कि बाटोमा पुग्यो र कसैले बोकेर लग्यो अब बोकेर लाँदा पनि दुईवटा कुरा हुन्छ कहाँसम्म पुग्यो कि त सिसिटिभी फुटेजले देखिनु पर्ने हो देखेन भनेपछि सबभन्दा बढी आशंका हामीलाई खोलाबाट गायब भएको छ र सबैभन्दा बढी हुनु त विश्वास लाग्दैन हामीलाई होइन विश्वासै छैन तर पनि अब नगरी पनि नहुने एउटै मात्र कुरा छ वन झाँक्रीको किनभने यहाँ त वन्यजन्तु छैन छँदै छैन वन्यजन्तु यहाँनिर जति जे गरे पनि
अर्को कुरो हत्या भयो कि भन्ने पनि आसँग, तर उनीहरूको दुश्मनी कोहीसँग छैन। कि बाबु निर्दोष बाबुलाई कसले उयो गर्ने, कि त घरभित्रकै कोही कोहीसँग हुन्छ, प्रि प्लानिङ गर्छ भने पनि यो गाउँमा त सबै थाहा पाउँछ। तर पनि अब यतिका 36 दिनसम्म त थाहा पाउनु पर्ने हो नि त। कतै न कतै सुरागहरू फेला पर्नुपर्ने, प्रमाणहरू फेला पर्नुपर्ने, त्यो पनि छैन। त त्यो पनि छैन, वन्य जन्तुले लगाएको भनौँ भने त्यो पनि छैन, केही छैन। अब यो जङ्गल त काहीँ बाँकी नै छैन। यहाँ वन्य जन्तु भनेको केही नै छैन, कि बाख्रा चर्छ होइन, अब अरू त छँदै छैन भन्दा पनि हुन्छ, शून्य। तसर्थ यो जङ्गलमा खोज्दै गर्दा पनि अब हामीलाई आशंका, करिब करिब 38 दिन भइसक्यो, अब हप्ता दिन पछाडि केही न केही रिजल्ट आउँछ कि भन्ने आशामा छौँ। जुन कथन छ 45 दिन 3 महिनाको कथन छ, त्यो अनुसार हुनसक्छ। अब 45 दिनमा निक्लिहाल्यो भने निक्लियो नानी, निक्लेन भने वैशाखको अन्तिमतिर निक्लिने पनि सम्भावना हुनसक्छ, किनभने त्यो पनि 3 महिना पछाडि नै निक्लिने हो। यो चाहिँ कसले भनिराखेको छ यस्तो कुराहरू? यस्तो कुरो चाहिँ अब यो कुरो धामी झाँक्री गुरुहरूले नै भनिरहेछन्, हामीलाई कल गरिरहेको छन् दैनिक रूप जसोमा, हामीलाई कल आइरहेको छ। यस्तो हो, कहिले चाहिँ कसैले चाहिँ कपडा मागिरहेछ, कसैले चाहिँ हातमा चाहिँ देखिन्छ अरे भनेर भनिराख्नु भएको छ होइन। अब देखिन्छ होला, हामीले अहिलेसम्म ट्राई गरेका छैनौँ होइन, जानेवाला थियौँ, तर अब विचार अब फ्यामिलीलाई अब केही न केही चाहिँ पीडा भयो होला, अब नजाने खालको कुरा आयो। त्यस पछाडि हामीले उहाँको परिवारको संलग्नता बिना हामी आफै पनि जाने कुरो भएन। पछिल्लो समय हामीले चाहिँ गुरुहरूको कुरा राखेर हामी सम्बन्धित ठाउँतिर अब तपाईँलाई हामीले भिडियो पनि राखेका छौँ, 3 खोल्सी एउटा खोला तरेर एउटा टापु समेत पुगेका छौँ हामी। दर्शक तपाईँहरूलाई थाहा नै छ, हामी हाम्रो फलोअप तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, किनभने हामी गुरुहरूले भनेको कुरामा हामी गएका छौँ। र कसैले बजारतिर खोज्नु, दक्षिणतिर खोज्नु, पश्चिमतिर खोज्नु, पूर्व उत्तर खोज्नु, पश्चिम उत्तर पूर्व खोज्नु भनेर हामीलाई भनेका छन्। र कसै कसैले चाहिँ यस्तो यस्तो ओडार पनि छ, ओडारमा पनि गएर खोज्नु है भन्दाखेरि, हामीले आफ्नो जह्यो जेब्द आफूले आफ्नो शक्तिले भ्याइन्जेल, भोको प्यासो भइन्जेल, हामीले हामीलाई कसैले केही दिएका छैन, हामी निस्वार्थ रूपले खोज्न गइरहेका छौँ। केहीको आशा पनि त छैन, केही पनि छैन। तर केही साथीहरूले चाहिँ अब अतिरञ्जित पारेको कुरामा अलिक दुःख छ, हामी यसरी खटिरहेछौँ। एउटा निर्भीक बाबु जो 6 वर्षका निर्भीक बाबु हुन्, उनी चाहिँ सकुशल भेटेसै भन्ने प्रार्थनासहित हामी हरेक दिन खोजी गरिरहेछौँ। यतिखेर त हामीलाई सपनामा पनि हरेक दिन आउने गर्छ, निर्भीक कहिले कहाँ भेटिन्छ भनेर। र हामीलाई एउटा केसम्म आएको छ भने, एकजना महिला दिदीले उहाँको सपनामा बारम्बार चाहिँ निर्भीक आएर सुन्दर हरेछमा छु भनेर भन्छ अरे। एक दिन त्यहाँ पनि हामी जानेछौँ, र हामीलाई 2-4 ठाउँ लोकेसन आएको छ, हामी त्यो ठाउँमा निगरानी पनि गरिरहेको छौँ, र हामी स्वयंले पनि निर्भीक बाबु जस्तै जस्तै चाहिँ देखेको हो, त्यो ठाउँमा पनि हामी निगरानी गरिरहेछौँ। यो एक्सक्लुसिभ ब्रेकिङ न्युज तपाईँहरूमा यो भिडियोमा सम्प्रेषण गरिरहेको छौँ, किनभने हामीले निर्भीक जस्तै जस्तै देखेको हो, तर निर्भीक हो कि होइन यो कुरा हामीले उहाँको परिवारलाई सुनाइसकेका छौँ, मात्र बाहिर आउनु बाँकी थियो। र आजको समयमा तपाईँलाई यो ब्रेकिङ न्युज तपाईँलाई दिइरहेको छौँ यो भिडियोमा, र हामी खुसी पनि छौँ। यदि साँच्चीकै देखेकै हो, निर्भीक बाबु देखेकै हो भने, यदि उनै हो भने चाहिँ पक्का पनि चाँडै हामी उहाँलाई भेट्नेछौँ, र होइन भने पनि पक्कै पनि अब 38 दिन भयो, गुरु धामीहरूले भनेअनुसार 45 दिनमा अथवा 3 महिनामा निक्लिन्छ भन्ने उहाँहरूको कथन छ, हेरौँ के हुन्छ। अहिले हामी तपाईँलाई ड्रोन फुटेज देखाउनेछौँ। दर्शक निर्भीक दिपेश बाबुले भनेअनुसार यही ठाउँबाट चाहिँ फर्केको कुरा राखिएको थियो। केही दिन पहिला चाहिँ सानो बाबु दिपेश बाबुलाई चाहिँ त्यही ठाउँमा मात्र देखेको भन्ने खालको कुरा आएको छ। र यहाँबाट चाहिँ यो अन्तरी आमिनको घर हो, यहाँ निर्भीक खेलेको भन्ने कुरा
nani emina le batai kitin ye pachadi ko tati ho ye mato kheleko bhanne khalko kura aako thyo ra yo mahina ko rukh yetai yo chai nani kheleko bhanera ra dipesh babu le chai yaha dekheko yo yo thau ma ubheko dekheko dipesh lai nirbhik le hereko bhanne kura dipesh le kholeka thye ra yetikera hami puna yo gaon haru puna short lagi enak lagi sorry gaun sampai dekhaun gua mati mati bodi sih aku bantu ora eh ora hari ini kulah sani ya ya ora ora nih ya ora lo yo kurang tuh cepet lo dasar gua nih mati bodi yo gua rumpani nih misal kos tuh deh ini sih soalnya tiap ramu pilot Chandra Manji ununja pura thaki ununja nah cah special pilot ununja Raya iya iya garma aja kelihatan itu orang ini mana, wanita, emina le wanita itu, iya garma, iya daura itu thak orang itu garma, hanya mata kelihatan itu orang ini, ini kami itu, Terima kasih.